नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले यो कोइरालको फूलबाट एकदमै मिठो अचार बनाउने तरिका सिकाउँदै छु। यो भन्दा पहिला मैले भाङ्गोले मलेर मात्रै आलुसँग मिक्स गरेको कोइरालको अचार बनाएर तपाईहरुलाई देखाएको थिएँ भने अहिले चाहिँ मैले यसलाई अलि लामो समयसम्म खानको लागि अमिलो अचार जुन मुला अनि अन्य अचारहरू दबाएर राखिन्छ, खाडेर राखिन्छ, त्यसै गरी नै मैले खाडेर राखेर बनाउने छु। र यो कोइरालोको यसरी कोपिल्ला पनि हुन्छ र विशेष गरेर धेरै यो कोपिल्लाहरू भेटेपछि कोपिल्लाहरूको चाहिँ एकदमै राम्रो हुन्छ। तर मैले यहाँनिर आज कोपिल्ला भन्दा बेसी मैले फुक्किएको फूलहरू मात्रै पाएँ, त्यसैले मैले फुक्किएको फूलहरूको नै बनाउँदै छु। र यसलाई बनाउने बेला सुरुमा यसरी यसको मुनिको यो भागभरि यसरी तान्न आइहाल्छ। यो भागभरि मात्रै केलाउने हो, अरू सबै खान मिल्छ। र यो सफा ठाउँमा अनि अग्लो रुखमा ठुलो ठुलो रुखमा हुने भएकोले यसलाई चाहिँ पानीमा सफा गर्नै पर्छ भन्ने छैन। तर सफा गरे पनि हुन्छ, नगरे पनि हुन्छ। तर एकचोटि बोइल गर्नुपर्छ, उमालेर यसको पानीभरि फाल्नुपर्छ, त्यसैले उमाल्दाखेरि सफा भइहाल्छ। यदि तपाईहरुलाई लाग्छ भने पानीले एकचोटि सफा गरेर बोइल गर्न सक्नुहुन्छ। मैले चाहिँ सुरुमा यसको मुनिको यो जुन खानु मिल्दैन फाल्नुपर्ने चिज हो त्योहरू यसरी एक एक गरेर फाल्दै छु। र तपाईहरुलाई यदि तत्काल खाने अचारको रेसिपी चाहिन्छ भने मैले डिस्क्रिप्सनमा पनि राख्दिने छु र माथि आई बटनमा पनि छोड्दिने छु, त्यहाँ क्लिक गरेर हेर्नु होला। मैले सबै केलाइसकेर यहाँनिर डेक्चीमा पानी तताइसके र यो उम्लिन दिनको लागि एकछिन छोपेर उमाल्छु। र पानी एकदमै मज्जासँग उम्लिसकेपछि यो कोइरालको फूलहरूलाई राख्ने हो। अब यति उम्लिसकेको छ, यसमा अब जति छ सबै राख्छु। र यो जति काँचोमा देखिन्छ त्यति बोइल गरिसकेपछि हुँदैन, एकदमै कम एकदमै घट्ने गर्छ, आधा जति त घटेर जान्छ। मैले यहाँनिर डेक्चीमा अहिले अतुन्जेल राख्दैछु, यो नपाकेको यानि कि बोइल नभएको फूलहरू। र यसपछि चाहिँ बोइल भइसकेपछि एकदमै थोरै हुनेछ। र अब मैले यति नै एकछिन राम्रोसँग उल्टाइ पल्टाइ गरेर बोइल हुन दिन्छु। बोइल भइसकेपछि यसको कलर पनि अलिकति चेन्ज भइसक्छ र बेला बेला यसरी उल्टाइ पल्टाइ गरेर मैले यहाँनिर बोइल गर्दैछु। र पाकेन भनेर तपाईहरुले बोइल भयो भएन भनेर छाम्नको लागि र थाहा पाउनको लागि यसरी तपाईले त्यसको डाँठलाई छुन सक्नुहुन्छ। र यो अमिलो अचार बनाउनको लागि चाहिँ धेरै बोइल गर्नु हुँदैन, अलिकति बोइल गरे भइहाल्छ। र अब यति बनाइसकेपछि मैले पानी तर्नको लागि र सेलाउन दिनको लागि यो जाली भएको परातमा राखेँ। र यसलाई राम्रोसँग यसको पानी चाहिँ एकदमै सुक्खा हुन्जेल नै निचुर्नु पर्ने छ। र एकछिन यतिकै छोड्दै पनि हुन्छ। र एकछिन यसरी राम्रोसँग पानीभरि मुनि जाने गरी यसमा कोइरालको फूलमा चाहिँ पानी नहुने गरी यसरी राम्रोसँग निचुरेर पानीलाई तैराउन सक्नुहुन्छ। र एकछिन बेर पानी तैराइसकेपछि एकदमै सुक्खा भइसकेपछि जति सकिन्छ पानी निचोर्ने। यो बोइल गरिएको हो, पकाइएको हो, त्यसैले धेरै सुक्खा चाहिँ हुँदैन। तर जति सक्नुहुन्छ तपाईले पानी चाहिँ यसबाट हटाउने प्रयास गर्नुहोला। र यति भइसकेपछि यो एकदमै चिसो भइसकेको छ। यो चिसो भइसकेपछि मैले अचार मोल्न रेडी गर्दैछु। र यो अचार बनाउनलाई चाहिँ अचारको मसलाहरू तपाईले खाडेर राख्दा कुन कुन मसलाहरू प्रयोग गर्नुहुन्छ त्यही मसला प्रयोग गर्दा हुन्छ। मैले यहाँनिर सुरुमा काँचो बेसार नै राखेँ र नुन बेसार अनि मसलाहरू चाहिँ आवश्यकता अनुसार राख्नुहोला। र मैले यहाँनिर देखाइरहेको मसला जुन छ यो चाहिँ मैले योभन्दा धेरै अगाडि मैले रेसिपी बनाएर राखिसकेको छु। र यसमा के मिक्स गरेँ भनेर मैले चाहिँ रेसिपीमा पुरा फुल भिडियो बनाएर राखेको छु। तपाईहरुलाई आवश्यक पर्छ भने मैले डिस्क्रिप्सनमा पनि छोड्ने छु र भिडियोको अन्तिममा राख्ने छु र आई बटनमा पनि राख्दिने छु, त्यहाँ गएर क्लिक गरेर हेर्नु होला। र यसमा मैले तोरी अनि धनिया जिरा मिक्स गरेको छु। र यो रातो रातो चाहिँ खुर्सानी र तिमुरको ढुलो हो। र यो पनि तपाईलाई कति आवश्यक पर्छ, आफ्नो अचार कति छ त्यही अनुसारको गराउनुहोला। र मैले अब लास्टमा नुन राखेँ र नुन बेसार मसलाहरू चाहिँ आवश्यकता अनुसार प्रयोग गर्नु होला मैले भनिसकेँ। र यति भइसकेपछि यो अचारको लागि चाहिँ अलिकति बेसी तेल लाग्छ। र यो तेल चाहिँ तोरीको तेल हो। तोरीको तेलमा मैले मेथीलाई फुराएको छु। र यही फुराइसकेर अलि चिसो भइसकेपछि यहाँनिर मैले अचार बनाउँदै छु। अहिले यति राख्ने। अब यसलाई चाहिँ यही चमचले नै राम्रोसँग उल्टाइ पल्टाइ गरेर जताकतै मसला लाग्ने गरी
चलाइदिनुस्। सबै ठाउँ मसला लागेको हुनुपर्छ। तेल, नुन, बेसार अनि मसलाहरू सबै ठाउँ लागेको हुनुपर्छ। र मैले नुन कतिको भयो भनेर टेस्ट गर्दैछु। र यो अमिलो भइसकेपछि खाने भएकोले अलिकति नुन बेसी हुँदा पनि केही फरक पर्दैन। र मैले यसमा यो रबरको भाँडामा नै राख्दैछु। तपाईहरुसँग सिसाको भाँडा छ भने सिसाको भाँडामा राख्दा झन् बेस्ट। र यदि सिसाको भाँडा छैन भने रबरकै भाँडामा राख्दा पनि हुन्छ। र यो भाँडामा चाहिँ सुरुमा तातिएको तेल नै मैले यहाँनिर राखेर यो भाँडाको भित्रपट्टि जुन छ त्यो भरि, त्यो भित्रपट्टिको भागभरि जताकतै लाग्ने गरी मैले यसरी तेललाई उल्टाइ-पल्टाइ गरेर भाँडामा मिलाउँदै छु यहाँनिर। र यो मिलाइसकेपछि यस्तो बनाइसकेपछि अचार राखेपछि बिग्रिने अनि ढुसी पर्ने सम्भावना चाहिँ कम हुन्छ। त्यसैले यसरी बनाइएको। र अब यसलाई चाहिँ यसरी चमचकै सहायताले मुनितिर यसरी मिलाउँदै राख्दै मुनितिर मिलाउँदै राख्दै गर्ने। र यो अचार चाहिँ एकदमै मिठो हुन्छ। र यसलाई चाहिँ 1 हप्ता जति यसरी राखिदिनु भयो भने यसलाई घाममा पनि राख्नु पर्दैन। अब चाहिँ कोइरालो पाउने चाहिँ गर्मी याममा नै हो। अब तराईतिर चाहिँ गर्मी सुरु भइसक्यो। त्यसैले गर्मी समयमा पाउने, गर्मी समयमा खान मिल्ने अचार तरकारी भएकोले यसलाई चाहिँ यो अचार बनाइसकेपछि घाममा राख्नुपर्छ भन्ने हुँदैन। र यति भइसकेपछि मैले फेरि माथिबाट थोरै तेलहरू राखिदिनेछु। र यो तेलले माथिबाट कभर गरिसकेपछि यो धुसी लाग्ने दिँदैन। त्यसैले यसरी अब फेरि तेललाई जताकतै यही चमचले नै मिलाएर राखिदिने। र यति भइसकेपछि तपाईहरुले यसलाई हप्ता 10 दिनको खान मिल्छ। र यो एकदमै मिठो हुनेछ। तपाईहरुले एकचोटि ट्राई गरेर हेर्नु होला। र यदि तपाईहरुले बनाएको अचार मिठो भयो भने कमेन्टमा पक्कै पनि कमेन्ट गरिदिनु होला भन्दै मैले चाहिँ आजको रेसिपी यति नै। र तपाईहरुलाई यही कोइरालोको अन्य भिडियोहरू चाहिन्छ भने चाहिँ मैले यो कोइरालो र आलु मिक्स गरेर बनाएको अचार चाहिँ यो भन्दा पहिले राखेको छु। भिडियोको अन्तिममा गएर हेर्नु होला। आजको लागि बाइ बाइ।